गरिब प्रधानमन्त्रीको 80 लाखको घडी ज्याकेट र पलङ कतिका त यसबारे सब जानकारी। 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउँछौ मन्त्री अधिकारी। 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप हुन्छ मन्त्री बस्नेत। गाजा खेतीबारे छलफल गर्न कृषि समितिले बोलायो गृह र अर्थसहित 4 मन्त्री। फेरि भर्खरै खोलाले बगाउँदा बालकको मृत्यु, घरमा चल्यो रुवावासी। एमालेका नेता गोकुल बास्कोटा पक्राउ पर्दै, कारण यस्तो छ। नारायणी अस्पतालले पूर्वाग्रह राखी एकैपटक 47 जना कर्मचारी हटाएको आरोप। मन्त्रालयको भागभण्डा नमिल्दा मधेसको मुख्यमन्त्रीमा दाबी पेश गर्न ढिलाइ। मन्त्री फिर्ता बोलाउने प्रधानमन्त्रीको प्रस्तावमा एमालेको असहमति, पर्यो ठुलो लफडा। 21 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। गृहमन्त्री रवि लामिछानेले दलहरूसँग मागे विपदमा खट्ने स्वयंसेवक। र बन्द भए चितवनका इटा उद्योग, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, अमेरिकामा मङ्गलबार सम्पन्न भएको नेपाल र नेदरल्यान्ड बिचको खेलका कारण अहिले खेलाडी जत्तिकै चर्चामा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि रहेका छन्। तर उनी खेल र खेलाडीप्रति उदार भएर भन्दा पनि हातमा बाँधेको घडीका कारण चर्चामा आएका हुन्। प्रधानमन्त्री दाहाल यसरी चर्चामा आउनुको कारण केही दिन अघि सार्वजनिक भएको सम्पत्ति विवरण पनि जोडिएको छ। उनले सार्वजनिक गरेको विवरणमा उनीसँग 5 तोला सुनबाहेक सम्पूर्ण सम्पत्ति स्वर्गीय श्रीमती सीता दाहालको नाममा छ। भरतपुर महानगरपालिका 14 रहेको 14 कट्टा जमिन पैतृक सम्पत्ति र सीता दाहालकै नाममा भरतपुर 12 1 कट्टा जग्गा बाहेक अरू सम्पत्ति नभएको उनले सार्वजनिक गरेको विवरणमा उल्लेख गरिएको छ। उनको सम्पत्ति विवरण हेर्नाले गरिब देशका गरिब प्रधानमन्त्री भनेरै उनलाई मूल्याङ्कन गर्दा हुन्। तर उनले हातमा भने करोड रुपियाँ हाराहारीको घडी बाँधेका छन्, जुन उनले सम्पत्ति विवरणमा देखाएका छैनन्। मङ्गलबार बेलुका 9:21 प्रधानमन्त्री स्वकीय सचिव एन कान्छी छोरी गङ्गा दाहालले सामाजिक सञ्जालमा बाबु छोरीसँगै बसेर टेलिभिजनमा क्रिकेट हेर्दै गरेको फोटो सार्वजनिक गरेकी थिइन्। नेपाली क्रिकेट टिमलाई विजयका लागि अग्रिम शुभकामना भन्दै उनले राखेको फोटोमा दाहालको हातमा गोल्डेन कलरको एउटा घडी देखिन्छ। उक्त घडी रोलेक्स GMT मास्टर ब्रान्डको रहेको र उक्त घडीको मूल्य 88,236 डलर पर्ने नेपाली रुपियाँ करिब 78,11,300 सामाजिक सञ्जाल प्रयोगकर्ताले जनाएका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो नाममा केही सम्पत्ति नभएको देखाए पनि उनी करोडौँको ब्रान्डेड घडी र लाखौँ रुपियाँ पर्ने कपडा लगाउँछन्। गएको जाडोको मौसममा उनले झन्डै 80,000 मूल्य बराबरको ज्याकेट लगाएका थिए, जसको खुबै चर्चा भएको थियो। उक्त ज्याकेट चिनिया कम्पनी कैलाश ब्रान्डको हो। कैलाश ब्रान्ड चिनमा सबैभन्दा महँगो ब्रान्डका स्पेट वेयर उत्पादन गर्ने कम्पनी हो। कैलाश ब्रान्ड नेपालमा भन्दा पनि विकसित मुलुकमा बढी चर्चित छ।
उनले लगाएको अल्ट्रा लाइट हो, हावा र पानी दुवै छेक्ने डाउन ज्याकेट हो, जसको बजार मूल्य 460 अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ 60,000 भन्दा माथि पर्ने जान्छ। उसो त दाहालको व्यक्तिगत जीवनशैलीबारे बेला बेला निकै चर्चा हुने गर्छ। केही वर्ष अघिसम्म उनको पलङ समेतले चर्चा बटुलिएको थियो। उनको चर्चासँगै कहिले काहीँ छोरी गङ्गा र नातिनी स्विता समेत जोडिएर आउने गरेका छन्। उनीहरूले बोक्ने ब्लु क्याभियर, लेदर पान्डा, प्राडा, कोच, गुची, ज्याकमस लगायतका ब्यागहरू एउटैको मूल्य लाखौँ पर्छन्। तर माओवादी कार्यकर्ताले भने जहिले पनि दाहाल र उनका परिवारको शौखिन जीवन शैलीको बचाउ गर्ने गरेका छन्। कास्कीको ढिकुरा पोखरीमा एक सामान्य परिवारमा जन्मिएका दाहालको वर्तमान फेन्सी जीवन शैली कसरी सम्भव भयो भन्ने विषयमा भने उनीहरूले कतै प्रश्न गरेको देखिँदैन। दर्शकबिन, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजनीतिक दलहरूसँग प्राकृतिक विपदको समयमा स्वयंसेवकको भूमिका गर्ने व्यक्तिहरूको विवरण माग गर्नुभएको छ। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धमा राजनीतिक दलसँग अन्तर्क्रिया गर्दै उप प्रधानमन्त्री लामिछानेले राजनीतिक दलहरूसँग विपदमा स्वयंसेवा गर्ने व्यक्तिहरूको विवरण माग गरेका हुन्। उनले मन सुन जन्ने विपदमा स्वयंसेवकहरूको आवश्यक पर्ने उल्लेख गर्दै दलहरूको आफ्नो तर्फबाट कति स्वयंसेवक दिन सक्छन् सोही अनुसार मन्त्रालयले योजना बनाउने बताएका छन्। गृहमन्त्री लामिछानेले दलहरूले दिने जनशक्तिमध्ये कतिजना विपदमा राहत उद्धारमा अनुभव भएका हुन्छन् सो कुरा पनि खुलाउन आग्रह गरे। उनले राजनीतिक दलहरूको सङ्गठन सबैतिर हुने भन्दै सो सङ्गठनलाई विपद व्यवस्थापनमा लगाउँदा प्रभावकारी हुने पनि बताउनु भएको छ। उप प्रधानमन्त्री लामिछानेले प्रतिकूल विपदका बेलामा काम गर्नका लागि राजनीतिक दलहरूको साझा मञ्च बनाउनु आवश्यक रहेको भन्दै यसतर्फ पनि सरकारले सोचेको बताउनुभयो। त्यस्तै दर्शकबिन, सङ्ख्या सभाको भोट खोला गाउँपालिका 4 स्याक्सी गोलामा खोलाले बगाउँदा एक बालकको मृत्यु भएको छ। वाङ खोलाले बगाउँदा भोट खोला 2 च्याताङका 4 वर्षीय बुद्ध सेन लामाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी निरीक्षक राजकुमार लामिछानेले जानकारी दिनुभयो। उनी कृष्ण माध्यमिक विद्यालय स्वाकिस लगातोमा कक्षा 1 अध्ययनरत थिए। लामा बुधबार दिउँसो साथीहरूसँगै विद्यालय नजिकैको वाङ खोलामा खेल्न गएका थिए। उनको सपरीक्षणका लागि जिल्ला अस्पताल ल्याइएको छ। घटनास्थल सदरमुकाम खादबारीबाट 2 दिनको पैदल दूरीमा पर्छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 5 दिनभित्र सहकारी समस्या समाधानको ठोस योजना ल्याउने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालवाटरमा बसेको सहकारी समस्या समाधानका लागि सरकारवालाको छलफलबाट आएको निष्कर्ष कार्यान्वयनका लागि 5 दिनभित्र सहकारी समस्याको ठोस योजना ल्याउन मन्त्री अधिकारीले बिहान मन्त्रालय मार्फतका निकाय र सरकारवाला निकायलाई निर्देशन दिएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि डवालीको संयोजक रहने गरी मन्त्रालयले सहकारी समस्या समाधानको ठोस योजना ल्याउने गृह कार्य सुरु गरेको छ। ठोस योजनालाई अन्तिम रूप दिएर मन्त्री परिषदको बैठक मार्फत निर्णय गराई सहकारी समस्या समाधानका लागि पहल कदमी लिने मन्त्री अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले मन्त्रालयले कर्जा असुली न्यायाधिकरण गठन, स्वयं किसिमको नियमनकारी प्राधिकरणको गठन, कर्जा सूचना केन्द्रको स्थापना, सहकारी बचत तथा कर्जा सुरक्षण कोष र सहकारीको यथार्थ विवरण सङ्कलन गर्ने लगायतको ठोस कार्ययोजना तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै दर्शकबिन,
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी दलबाट एक एकजना मन्त्री फिर्ता बोलाउन राखेको प्रस्तावमा एमाले असहमति जनाएको पाइएको छ। सरकारलाई विश्वासको मत दिएका नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टी जसपालाई समेटेर मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड छन्। तर उनको प्रस्तावमा एमालेका अध्यक्ष केपी ओली असहमत भएको पाइएको हो। नाउपा र जसपालाई सरकारमा ल्याउने विषयमा प्रचण्डले जेठ 22 गते एमाले अध्यक्ष ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग छलफल गरेका थिए। बैठकमा प्रधानमन्त्री प्रचण्डले एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता बोलाउने प्रस्ताव राखे पनि ओली सहमत नभएको एक नेताले बताएका छन्। प्रधानमन्त्री ज्यूले नाउपा र जसपालाई सरकारबाट ल्याउनका लागि सहकार्य दल यात्री दलहरूसँग छलफल गरिरहनु भएको छ। छलफलको क्रममा एमाले र माओवादीबाट एक एकजना मन्त्री फिर्ता बोलाउने प्रस्ताव राख्नु भएको थियो। तर एमालेबाट मन्त्री फिर्ता बोलाउने कुरामा ओलीजी सहमत हुनुहुन्न। ती नेताले भने यद्यपि नाउपा र जसपालाई सरकारमा कसरी समेट्ने भन्ने विषयमा गठबन्धन दलहरूबीच छलफल जारी रहेको उनले बताएका छन्। तर एमालेका प्रमुख सचेतक महेश बथौलाले नाउपा र जसपालाई सरकारमा ल्याउने विषयमा छलफल भए पनि निष्कर्षमा नपुगेको बताएका छन्। त्यस्तै दर्शकबिन, मन्त्रालयमा भागभन्डा नमिल्दा मध्य प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गर्न ढिलाइ भएको छ। जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने दलहरूबीच सहमति भइसकेको छ। जनमत पार्टीले प्रदेश सांसद सतीश सिंहलाई मुख्यमन्त्री बनाउने निर्णय गरिसकेको छ। तर बिहान 11 बजेदेखि भागभन्डा मिलाउन बसेको दलहरूको बैठकमा सहमति हुन सकेको छैन। नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालयमा दावी गरेपछि कुरा मिल्न नसकेको हो। त्यस्तै दर्शकबिन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 2 वर्षभित्र सोलरबाट 1000 मेगावाट विद्युत थप गर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसको स्थापनासँग सम्बन्धित सम्झौतामाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री बस्नेतले 2 वर्षभित्रमा 1000 मेगावाट विद्युत सोलरबाट थप गर्ने बताएका हुन्। उनले सो सम्झौता राष्ट्रको हितमा भएको भन्दै राष्ट्रको हितमा नै काम गर्दै जाने बताएका हुन्। उनले भने आगामी 2 वर्षभित्र सोलरबाट नै हामीले 1000 मेगावाट विद्युत थप गर्नेछौँ। आगामी वर्षमा हामीले जलवायुबाट 4500 पुर्याउने भनेका छौँ। यो राष्ट्रको हितमा छैन, सजगताका साथ कार्यान्वयन हुन्छ, राष्ट्रको हितमा हेरिन्छ। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन आइएसको स्थापनासँग सम्बन्धित सम्झौता प्रतिनिधि सभा बैठकबाट अनुमोदन भएको छ। त्यस्तै दर्शकबिन, जिल्लामा सञ्चालित इँटा उद्योग बन्द भएका छन्। विगतमा 44 वटासम्म रहेको इँटा उद्योग अहिले पूर्ण रूपमा बन्द भएका हुन्। इँटा उद्योग सङ्घ चितवनका अध्यक्ष नारायण सापकोटाका अनुसार केही वर्ष अघिसम्म जिल्लाका विभिन्न ठाउँमा 44 वटा इँटा उद्योग सञ्चालनमा थिए। ती उद्योग कर्मशः गर्दै अहिले पूर्ण रूपमा बन्द भएका हुन्। सापकोटाले भने विगत 1.5 वर्षभित्र जिल्लाका सबै इँटा उद्योग बन्द भएका छन्। उनका अनुसार आर्थिक मन्दीका कारण इँटाको काम माग घट्नु र अस्तस्त प्रतिस्पर्धाले उद्योग बन्द भएका हुन्। यससँगै बाहिरी जिल्लाबाट कम गुणस्तरका इँटा आउने र त्यस्ता इँटा सस्तो मूल्यमा दिँदा उपभोक्ता झुक्किएर यहाँको उच्च गुणस्तरको इँटा खपत हुन नसकेको उनीहरूको भनाइ छ। उद्योग बन्द भएसँगै ₹1 अरबभन्दा बढीको नोक्सान भएको सापकोटाले जानकारी दिए। उद्योग बन्द हुँदा हजारौँले रोजगारी गुमाएका छन्। बाहिरी जिल्लाबाट आउने इँटाको भर पर्नुपर्ने बाध्यता रहेको उनले बताए। जिल्लामा पूर्वी नेपालका विभिन्न जिल्लाबाट इँटा आउने गरेका छन्। त्यस्तै दर्शकबिन, सरकारले विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण कोरिया, मलेसिया, स्पेन, पोर्चुगल, डेनमार्क र इजरायलका राजदूतावासलाई फिर्ता बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
यसअघिको सत्ता समीकरण अनुसार राजनीतिक नियुक्ति पाएका राजदूतहरूलाई नयाँ समीकरण अनुसार सरकार गठन भएसँगै उनीहरूलाई सरकारले फिर्ता बोलाएको हो। त्यस्तै दर्शकबिन प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत गाजा खेतीबारी छलफल गर्न गृह र अर्थसहित चार मन्त्रीलाई बोलाइएको छ। समिति सचिवालयका अनुसार शुक्रबार सिंहदरबार स्थित कृषि समितिकै सभाकक्षमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, अर्थमन्त्री वर्षमान पुन, कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाह र शिक्षा विज्ञान तथा पार्वती मन्त्री सुमना श्रेष्ठलाई बोलाइएको छ। यी मन्त्रालयका सचिव पनि छलफलमा उपस्थित हुनेछन्। कानुन न्याय तथा संसदीय मामिला उद्योग वाणिज्य तथा आपूर्ति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव एन विज्ञ सरकारवाला समिति समेतलाई राखेर समितिले गाँजा खेतीबारे छलफल गर्न लागेको हो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा औषधीय प्रयोगका लागि गाँजाको व्यवसाय रूपमा गर्न कानुनी व्यवस्था मिलाउने घोषणा गरेको छ। यसअघि यो विषय बजेटमा आए पनि कार्यान्वयन हुन सकेको छैन। काङ्ग्रेस सांसद आरजु राणा सभापति रहेको कृषि समितिको बैठक शुक्रबार बिहान